यो कोविड 19 कोरोना भाइरस कोविड 19 को लागि यो जुन नियन्त्रण गर्नको लागि विशेषगर मालिका गाउँपालिकाले चाहिँ यो कोरोना भाइरस कोविड 19 नियन्त्रण कोष खडा गरेर त्यसबाट चाहिँ यो विपदको बेलामा हामीले चाहिँ त्यहाँबाट त्यो कोषबाट चाहिँ यो भाइरस नियन्त्रण गर्नको लागि अब विभिन्न वडाहरूमा विभिन्न नाकाहरूमा त्यहाँबाट जाने अरू नाकाहरूमा चाहिँ हामीले त्यहाँका युवाहरूलाई स्थानीय युवाहरूलाई या स्वयंसेवकहरूलाई परिचालन गरेर त्यसमा चाहिँ खर्च गर्ने त्यस पछाडि यो यो समयमा यो लकडाउनको समयमा विशेष गरेर यो क्षेत्रको चाहिँ मजदुरहरू गरिब विपन्न परिवारहरूको चाहिँ त्यो नामावली सङ्कलन गरेर वडाबाट आएका त्यो वडाबाट आएका त्यो नामावली सङ्कलनको आधारमा हामीले गाउँपालिकाबाट चाहिँ राहतहरू उपलब्ध गराउने कामहरू पहिलो चरणको काम सकिएको छ र यो पछिल्लो समय अब फेरि त्यसो थप भए र फेरि आवश्यक परे खण्डमा चाहिँ हामीले फेरि राहत वितरण गर्ने काम फेरि हामी चाहिँ त्यसलाई एउटा फेरि थप गर्ने हामी प्रयास गर्नेछौँ र अहिले यो उसमा चाहिँ पछिल्लो समय विशेष गरेर यो दरबाङ गाउँपालिका क्षेत्रबाट चाहिँ अरू क्षेत्रमा यो छिमेकी जिल्ला र छिमेकी गाउँपालिकाहरूमा पनि यो यो दरबाङ गाउँपालिकाको केन्द्रदेखि चाहिँ जाने एउटा नाका भएको कारणले गर्दा पनि यसलाई अझ विशेष गरेर एउटा यहाँबाट बाहिर जाने यो या उसलाई चाहिँ जुन खालको यो यात्रीहरू हुन्छ उहाँहरूलाई चाहिँ अझ सावधानी तरिकाले चाहिँ उहाँहरूलाई सुरक्षा अपनाउने हिसाबले हामीले अब यो गाउँपालिकाको मङ्गला र मालिका गाउँपालिकाको त्यो सिमानामा अति आवश्यक खाद्यान्न र यो अति आवश्यक सेवाहरू बाहेक अरूलाई चाहिँ रोक गरेर चाहिँ त्यसलाई चाहिँ अझ थप प्रभावकारी ढङ्गले चाहिँ यो लकडाउन चाहिँ प्रभावकारी ढङ्गले बनाउने हामी सोच्दै चाहेको छौँ। कोष छ अहिले त्यो कोषलाई कसरी परिचालन गर्नुभएको छ? हामीले पहिलो चरणमा चाहिँ 30 लाखको कोष चाहिँ हामीले त्यसको चाहिँ यो कोरोना भाइरस नियन्त्रण कोष भनेर हामीले 30 लाखको चाहिँ खडा गरेको छौँ र यो पहिलो चरणको उसमा चाहिँ हामी विभिन्न यो त्यो कोषबाट चाहिँ हामीले यो स्वास्थ्य चौकीमा चाहिने हामीले त्यो इक्विपमेन्टहरू हामीले त्योबाट चाहिँ पहिला खरिद्यौँ र त्यसपछि त्यही कोषबाट चाहिँ हामीले यो विपन्न परिवारलाई पनि राहत अनि त्यसैबाट दिएको छौँ र अब नपुग त्यस्तो खण्डमा चाहिँ हामीले थप गरेर अझ त्यसलाई अझ ठुलो चाहिँ एउटा अलिक त्यसको बजेटको सीमालाई अलिक ठुलो बनाएर अझ चाहिँ थप गर्ने चाहिँ हामी जस्तै स्वास्थ्य केन्द्रहरूमा चाहिँ वडाहरूमा भएको स्वास्थ्य केन्द्रहरूमा कुनै सामग्रीहरूको अभाव भएको छ कि छैन त्यस्तो अलिक पहिला चाहिँ सामग्रीहरूको अभाव भएको भन्ने कुरो नै आएको थियो। सुरुवातको समयमा चाहिँ त्यो सामग्री चाहिँ हामीलाई आवश्यक परेकै हो तर अहिले पछिल्लो समय चाहिँ अब विभिन्न अब हामी गाउँपालिकाले पनि खरिद्यौँ त्यस पछाडि अब विभिन्न सङ्घ संस्थाहरू पनि त्यसलाई चाहिँ डोनेट गरिसकेपछि अहिले हामीले चाहिँ यस आवश्यक अनुसार चाहिँ अहिलेलाई पुग्ने खालको चाहिँ सामग्री चाहिँ हामीसँग छ। भनेपछि स्वास्थ्य सामग्रीहरू हामीसँग चाहिँ पर्याप्त मात्रामा छ र अहिले त्यस्तो समस्या छैन। अहिले हाल यो समयसम्म चाहिँ हामीसँग चाहिँ छ पर्याप्त मात्रामा नै छ। अहिले यस्तो छ हामीसँग भएको चाहिँ मजदुरहरूको चाहिँ गरिब विपन्नलाई चाहिँ हामीले त्यहाँको वडा समितिले चाहिँ त्यसलाई चाहिँ एउटा भेरिफाई गरेर पठाइसकेकोलाई चाहिँ हामीले राहत वितरण गरिसक्यौँ र त्यसपछि छुटेका व्यक्तिहरूको पनि अब त्यस्तो चाहिँ नाम छुटेका व्यक्तिहरू छन् त्यसो फेरि अझ पहिचान गरेर ल्याइसकेपछि हामीले फेरि थप चाहिँ दिने कामहरू भइरहेको छ अहिले चाहिँ। जस्तै यो बजार क्षेत्रमा गाउँपालिका केन्द्र बजार क्षेत्रमा काम गर्ने बाहिरबाट आएका मजदुरहरूको अवस्था कस्तो छ? उहाँहरूले चाहिँ राहत पाउनु भएको छ कि छैन? होइन हामीसँग त्यस्तो छैन। अब यो यहाँ ठुलो आयोजनाहरू हामीसँग यो बेनी दरबाङ सडक खण्ड मात्रै हो यसमा चाहिँ करिब 20-25 जना चाहिँ मजदुरहरू यहाँ यी हाम्रो 6 नम्बर वडामा यो धारखर्कमा छ त्यसमा चाहिँ हामी आफै चाहिँ कम्पनीको मान्छेलाई चाहिँ उहाँहरूलाई नै हेर्न लगाएर त्यो भएर उहाँहरूलाई त्यो जुन खाद्यान्न चाहिँ खाद्यान्न पुर्याउने काम चाहिँ हामी कम्पनी मार्फत पनि गराएको छौँ र हामीसँग यहाँ उसमा चाहिँ त्यो ठुलो आयोजन नभएको कारणले गर्दा बाहिरबाट आउने मजदुरहरू चाहिँ यहाँ त्यस्तो चाहिँ राहत नपाउने अनि यहाँ चाहिँ काम गर्न नआएको कारणले गर्दा पनि हामी चाहिँ उहाँहरूसँग चाहिँ त्यस्तो उ चाहिँ छैन मजदुरहरूलाई चाहिँ समस्या छैन छैन। हामीले यस पहिलो चरणको यो लकडाउनको पहिलो यो नेपाल सरकारले चाहिँ निर्देशन गरेअनुसारको पहिलो चरणको लकडाउनमा हामीले त्यो समयसम्म हेऱ्यौँ त्यस पछाडि त्यो समयसम्म हामी सबैवटामा चाहिँ कुनै पनि आयोजनाहरू हामी चाहिँ सञ्चालन गरेनौँ र पछाडि चाहिँ पछिल्लो पटक चाहिँ हामीले कार्यपालिकाको बैठक गरिसके पछाडि यो आयोजनालाई पनि अलिकति यो उसले लकडाउनले असर गर्ने देखियो कारणले गर्दा
हामीले गाउँमा रहेको वडामा रहेको जुन आयोजनाहरू छ त्यसलाई चाहिँ त्यहीँको स्थानीय मजदुरहरूलाई चाहिँ प्रयोग गरेर त्यहीँको उसलाई चाहिँ श्रमिकलाई प्रयोग गरेर त्यसलाई चाहिँ सञ्चालन गर्ने. तर त्यो आयोजना सञ्चालन गर्दा चाहिँ त्यहीँ वडाभित्रको मान्छे मात्रै, कुनै पनि बाहिरी वडाको उसलाई श्रमिकलाई ल्याएर त्यहाँ काम गर्नु नपाउने, त्यहीँभित्रको चाहिँ श्रमिकलाई ल्याएर काम गर्ने र आयोजना चाहिँ अगाडि बढाउने भन्ने निर्णयले हामी त्यो चाहिँ कामहरू अगाडि बढिरहेको छ. अहिलेसम्म अब म्याग्दी पनि सुरक्षित छ, मालिका पनि सुरक्षित छ, यहाँहरू चाहिँ निरन्तर रूपमा खटिरहनु भएको छ, हामीले पनि देखिरहेछौँ. अब यो कोरोना भाइरस विरुद्धको यो अभियानमा यहाँहरू जुटिरहनु भएको छ, राहत वितरणमा पनि यहाँको सक्रियता छ, होइन. अब अन्तमा मालिका गाउँवासीहरूलाई यहाँले चाहिँ के आग्रह अनुरोध गर्न चाहनुहुन्छ? यो विश्वभरि नै एक खालको यसले महामारीको रूपमा चाहिँ यो कोरोना भाइरस COVID-19 एउटा महामारी रूपमा फैलिरहेको छ र यसलाई नेपाल सरकारले पनि एक खालको निर्देशन गरेर देशलाई एक खालको एउटा लकडाउन गर्ने उसमा चाहिँ ऊ गरेको छ, के अरे निर्देशन गरेको छ. त्यही अनुरूप पनि हामीले नेपाल सरकारको निर्देशनलाई पालना गरेर गाउँपालिकाले पनि मालिका गाउँपालिकाले पनि आफ्नो क्षेत्रभित्र आफ्नो 7 वडालाई चाहिँ एक खालको एउटा लकडाउनको सीमा क्षेत्रभित्र चाहिँ पर्ने गरेर हामीले पनि लकडाउन गरेका छौँ र अहिले यहाँका स्थानीयहरू करिब 24-25 चाहिँ लकडाउनको समयमा हामी यहाँका स्थानीयहरू सबै चाहिँ सुरक्षित छौँ र आगामी दिनमा पनि बाहिरबाट आउने जुन मान्छेहरू हुन्छ उहाँहरूको पनि एउटा एक खालको निगरानी राखेर र आफू पनि बाहिर नजाने र त्यस्ता शङ्का लागेको व्यक्तिहरू पनि घरभित्रै बसेर एउटा होम क्वारेन्टाइनको चाहिँ एउटा त्यो उसलाई चाहिँ नियमलाई पालना गरेर बसिदिनको लागि म यहाँका सम्पूर्ण मालिका गाउँवासीलाई म आग्रह गर्न चाहन्छु र यसलाई चाहिँ थप केही त्यस्तो चाहिँ अप्ठ्यारो परेको खण्डमा गाउँपालिकाको चाहिँ सरकारको चाहिँ नजिकको सरकार स्थानीय सरकार भएको कारणले गर्दा केही त्यस्तो चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हामी स्थानीय सरकार तयार छौँ र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ. यहाँहरूको सेवामा हामी सधैँ गाउँपालिका र यहाँको स्वास्थ्य विशेष स्वास्थ्य सेवामा खटिनुभएका सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरू चाहिँ यहाँहरूको प्रत्यक्ष निगरानीमा प्रत्यक्ष चाहिँ यहाँहरूको चाहिँ त्यो सेवामा सधैँ तत्पर रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु.